कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद। नमस्कार। आजको कृषि संवादमा हामी कुराकानी गर्दैछौँ मध्य प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहसँग। सचिवज्यूसँग हामी मध्य प्रदेश सरकारको कृषि नीति, मध्य प्रदेशको पहिचान झल्किने कृषि कार्यक्रमहरू, यस प्रदेशको आयात निर्यातको अवस्था र कृषि क्षेत्रका विविध चुनौती, सम्भावना र अवसरहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कृषि संवादमा स्वागत छ। धन्यवाद। मध्य प्रदेश सरकारको यहाँ सचिवको जिम्मेवारीमा हुनुहुन्छ हैन? यो प्रदेशलाई अन्नको एउटा भण्डार पनि भनिन्छ। यहाँ कृषिसँग सम्बन्धित विभिन्न विषयको अथाह सम्भावना पनि छ। यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि मध्य प्रदेश सरकारको चाहिँ कृषिसँग सम्बन्धित नीति कस्तो छ, यहीबाट कार्यक्रमको प्रारम्भ गरौँ। नीतिको कुरा गर्नुपर्दा अब नीति तथा कार्यक्रम यो वर्षको लागि जुन 78-79 को जुन नीति तथा कार्यक्रम छ हाम्रो मध्य प्रदेशको, अब निकै लामो त बुदाहरू धेरै छन्, तैपनि भूमि व्यवस्थापनकै कुरा गरिएको छ। त्यो भू उपयोगदेखि लिएर हैन त्यसको कार्य योजनाहरू कसरी बनाउने तर्फ रहेको छ। र अर्को भनेको हाम्रो यो सहकारीतर्फ, सहकारीलाई पनि बढी फोकस गरिएको छ। सहकारीको माध्यमबाट सहकारीको प्रवर्धन र सम्वर्धन गर्ने कुरा गरिएको छ। उसको सहकार्यमा जति पनि कार्यक्रमहरू हाम्रो हुन्छ कृषि सम्बन्धी, पशुपक्षी सम्बन्धी, त्यो चाहिँ हामीले सहकारी मार्फत गराउनको लागि, सहकारीको लागि चाहिँ सहकारीको प्रवर्धन कसरी गर्न सकिन्छ, सहकारीलाई सम्वर्धन कसरी गर्न सकिन्छ, त्यसलाई कानुनी दायरामा चाहिँ कसरी ल्याएर त्यसलाई अगाडि बढाउन सकिन्छ, त्यसबारेमा नीति तथा कार्यक्रममा उल्लेख भएको छ। सँगसँगै अब हाम्रो कृषिको कुरा गर्नुपर्दा अब कमोडिटी वाइज पनि कुरा गरिएको छ, जस्तो कि धानदेखि लिएर गहुँ, मकैको कुरा गरिएको छ हैन। कमोडिटी वाइज, क्रप वाइज पनि कुरा गरिएको छ। कृषि एक प्रणाली सिस्टमको, एक इन्टिग्रेटेड प्रणाली सिस्टमको कुरा गरिएको छ हैन। अनि त्यसरी नै हाम्रो अब दैविक प्रकोप हुँदाखेरि हामीले त्यो समयलाई, त्यो कुरालाई एड्रेस गर्ने कसरी गर्नेछौँ भन्ने कुरा उल्लेख गरिएको छ। क्षतिपूर्तिको कुरा गरिएको छ, बिमाको कुरा गरिएको छ। सँगसँगै कृषिजन्य उत्पादनलाई चाहिँ हामीले कसरी व्यावसायिकीकरण हैन, त्यसको उद्योग, त्यो रिलेटेड उद्योगहरू स्थापना गर्ने कुरा, जस्तो कि आर्थिक करिडोरको रूपमा हैन विकास गर्ने कुरा, करिडोरमै विकास गर्ने कुरा गरिएको छ भनेदेखि अब कृषि जैविक विविधताको कुरा गरिएको छ, त्यसको संरक्षण सम्वर्धनको कुरा गरिएको छ। सँगसँगै माटो स्वास्थ्यको कुरा गरिएको छ। माटो स्वास्थ्य किनकि अहिले हेर्नुपर्दा हामीले एउटा एनालिसिस गरेको थियौँ र सोइल कन्फरेन्स पनि गरेको थियौँ। सोइल कन्फरेन्समा माटोको जुन स्वास्थ्य छ त्यो एकदमै नाजुक उसमा स्थितिमा पुगिसकेको हुनाले हामीले अब आगामी वर्षमा चाहिँ कस्तो खालको कार्यक्रमहरू बनाउनु पर्छ माटो स्वास्थ्य सुधारको लागि, त्यस्तो कुरा गरिएको छ। इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको कुरा गरिएको छ, बालीमा लाग्ने रोग किराहरूको बारेमा। त्यसरी नै निजी क्षेत्रलाई कसरी हामीले समावेश गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ, कृषिमा संलग्न गराएर कसरी अगाडि बढाउने, त्यो कुरा छ। त्यसमा अब यी सबै कुराहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने कुरा पनि छुट्टै पनि उल्लेख गरिएको छ, इन्फर्मेसन टेक्नोलोजीबाट हैन। त्यसमा आइसिटीको कुरा गरिएको छ। सँगसँगै अब यो हाम्रो जुन रैथाने जातका बाली भनौँ, पशुपक्षीका जात भनौँ, त्यसको संरक्षण र प्रवर्धनको कुरा गरिएको छ। त्यसपछि अब मैले पशुपक्षीको कुरा गर्नुपर्दा पशुपक्षी रिलेटेड रोगहरूको भेटेरिनरी सेवालाई चाहिँ कसरी हामी प्रभावकारी रूपमा अगाडि बढाउने कुरा गरिएको छ। अनि मोबाइल सेवाको कुरा गरिएको छ। त्यसरी नै हाम्रो किसान जुन अलिकति विपन्न ग्रुपका कृषक दाजु दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तो कि सामाजिक उसमा चाहिँ पछाडि परिएका ग्रुपहरू, सीमान्तकृत समुदाय, हजुर त्यस्ता ग्रुप हैन जुन अगाडि आउन बढ्न सक्नु भएको छैन, त्यस्ता उहाँहरूलाई चाहिँ फोकस गरेर कार्यक्रमहरू, त्यस्तै खालको कार्यक्रमहरू ल्याउने
कुरा उल्लेख गरिएको छ हैन। त्यसरी विदेशबाट फर्किएका जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई लक्षित गरिएर एउटा नवीनतम नवप्रवर्तन इनोभेटिभ कार्यक्रमहरू कस्तो हुन सक्छ त्यस्तोमा लाई फोकस गरिएको छ। समग्रमा हेर्नुपर्दा हामीले सबै कुरा नीति तथा कार्यक्रम उल्लेख भएको छ। अब किनकि नीति तथा कार्यक्रम भन्न बित्तिकै यो प्रदेश र समग्रमा राष्ट्रलाई के आवश्यकता छ त कृषि क्षेत्रमा पशुपक्षी क्षेत्रमा त्यो भएको हुनाले केही पनि कुरा चाहिँ त्यहाँ छुटेको चाहिँ मैले पाउँदिनँ। सबै एक प्रकारले समेटिएको छ हैन। यहाँले अत्यन्तै राम्रोसँग मध्य प्रदेश सरकारको कृषि नीतिमा समेटिएका विषयहरू राख्नुभयो हैन। यसभित्र पनि यो मध्य प्रदेशमा चाहिँ यसको छुट्टै पहिचान झल्किने खालका कृषिसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ के राख्नु भएको छ? खाद्य सुरक्षा सम्बन्धी केही कार्यक्रमहरू भएका छन् जुन कि सानो जुन किसान भनौँ न आफूसित कुनै पुँजी नभएको त्यस्ता किसानहरूलाई पनि लक्षित गरेर कार्यक्रम राखिएको छ त्यो समूहको लागि। र अर्को जुन तपाईले भन्नुभयो कि देखिने खालको एड्रेस गर्ने खालको जुन प्रत्यक्ष लाभान्वित हुने खालको हजुर त्यस्तो खालको कार्यक्रमको कुरा गर्नुपर्दा मैले एउटा चाहिँ मुख्यमन्त्री किसान उत्थान कार्यक्रमको कुरा गर्न चाहन्छु। त्यसमा चाहिँ त्यही मैले अघि पनि भने विपन्न ग्रुप कृषक विपन्न ग्रुप हैन सामाजिक उसमा अवस्थामा पिछडिएका समूहहरू एकल महिलाहरू हैन विभिन्न यस्ता ग्रुपहरूलाई टार्गेट गरेर उहाँहरूको खातामा हैन केही रकम जाने गरी सिधै जाने गरी चाहिँ एउटा कार्यविधि हामीले बनाएर अगाडि बढाएका छौं हैन। विगत 3 वर्षदेखि यो कार्यक्रम आइरहेको थियो, विनियोजित हुन्छ एभ्री इयर। तर यसपालि चाहिँ मैले भन्नुपर्दा यो चाहिँ कार्यविधि अगाडि बढेको छ, मुख्यमन्त्री कार्यालयमा हामीले पठाउँछौं र यसले के हुन्छ भनेदेखि जोसित पैसा छैन कृषि कर्म गर्नको लागि त्यसलाई चाहिँ एउटा हैन केही रकमको सहयोग त भयो नि 10,000 को दरले कुनै किसानको गयो भने केही न केही त गर्ला नि त त्यो 10,000 रुपैयाँमा त्यो एउटा खालको कार्यक्रम भयो। अर्को भनेको अलिकति देखिने खालको चाहिँ इनोभेटिभ कामहरू नवप्रवर्तन सम्बन्धी केही भइरहेकै काममा अलिकति हामीले इन्टरभेन्सन गरेर त्यसलाई चाहिँ अरु केही इन्कर्पोरेट गरेर त्यसलाई चाहिँ नवीनतम भन्न सकिन्छ नि त हैन। त्यस्तो खालको प्रपोजलहरू एक्सेप्ट गरेर अनि उहाँहरूलाई चाहिँ हामीले त्यस्ता खालको कार्यक्रमको लागि पनि प्रोभिजन राखेका छौं। यो वर्ष पनि छ नवप्रवर्तन हैन नवप्रवर्तन भनौं अथवा सहकार्यमा प्रस्तावनामा आधारित कार्यक्रमहरू छन् हैन। त्यो चाहिँ अलि ठूला देखिने खालको कार्यक्रमहरूको लागि हामीले राखेका छौं। र यस्तै इनोभेटिभ काम गर्न चाहने युवाहरू भए अथवा निजी कुनै सेक्टर गर्न सरकारको सहकार्यमा गर्न चाहन्छ भने उहाँहरूलाई टार्गेट गरेर त्यो कार्यक्रमहरू राखिएको छ। सँगसँगै हामीले यो कृषि सडक कार्यक्रम हैन हुन त स्थानीय लेभलले गर्नुपर्ने कार्यक्रम हो यो हैन, तर अहिले चाहिँ हाम्रो कारणवश अब कृषि तर्फको कार्यक्रम एकदमै अगाडि बढिरहेको अवस्था छैन, स्थानीय लेभलमा बिस्तारै बिस्तारै हुँदैछ। त्यही भएर अब कृषि सडक जुन उत्पादन हुन्छ हैन जहाँ उत्पादन हुन्छ त्यसको पहुँच मार्केटसम्म हुनु पर्यो नि त, मेन हाइवेसम्म त कम्तीमा पनि हुनु पर्यो किनकि प्रोडक्सन भइसकेपछि त त्यहाँबाट लैजानु पर्यो मार्केटिङको लागि। त्यस्तोको लागि सहजीकरण गरिदिनुको लागि कृषि सडक निर्माण कार्य भइरहेको छ र सकेसम्म हामीले एक स्थानीय त एक कृषि सडक भन्ने अवधारणा पनि ल्याएका छौं। साना सिँचाइहरूको पनि व्यवस्था कार्यक्रम मार्फत हामीले गरेका छौं। पशुपक्षीमा चाहिँ हाम्रो दूध मिशन र मासु मिशन कार्यक्रमहरू हामीले अगाडि बढाएका छौं। त्यसरी नै अब माछा सम्बन्धी पोखरीहरू निर्माण यताउति देखिने खालको, किनकि मध्य प्रदेश एकदमै माछा उत्पादनमा चाहिँ अहिले अग्रिम स्थानमा छ भन्ने मैले जानकारी पनि गराउन चाहन्छु। जस्तो मध्य प्रदेशलाई चाहिँ यो अन्न भण्डारको एउटा केन्द्र पनि भनिन्छ हैन। पछिल्लो समय उत्पादनमा वृद्धि पनि भइरहेको पनि भनिन्छ, त्यो सुन्नमा आइरहेको छ। तर यो आयात घट्नुको सट्टा किन बढिरहेको छ? यसमा केही तपाईहरुले पहल कदम लिनु भएको छ?
जुन बेला नेपालको जनसङ्ख्या 1.5 करोड जति थियो त्यतिखेर हामी एक्सपोर्टै गर्थ्यौँ कि एक्सपोर्ट गर्थ्यौँ भारतलाई अथवा विभिन्न त्यो छ इतिहास छ हाम्रो हैन एक्सपोर्ट गर्दै इभन कोरियालाई पनि गरेको इतिहास छ हैन त्यो के त्यतिखेरको अवस्था कस्तो थियो भन्देखि भूमि त त्यही हो एक्सपेन्सन त भएको छैन तर अहिले र त्यतिखेरको हेर्नु पर्दा त्यो 1.5 करोडको थियो र अहिले गएर हाम्रो पपुलेसन लगभग 3 करोडको हाराहारीमा छ हैन र त्यसबाहेक पनि त विदेशबाट विदेशीहरूको पनि त आवागमन जारी छ हैन त्यो हुँदाखेरि र अर्को एउटा मेन पहिला जुन मैले नेपालको अलिकति पछिल्लो समयको जुन कुरा गरेँ कस्तो थियो भनेदेखि त्यहाँ चाहिँ एउटा चलन के थियो भनेदेखि त्यहीको उत्पादन लोकल उत्पादन जे हुन्थ्यो हाम्रो खानेबानी पनि त्यही थियो फुड ह्याबिट हैन जे उत्पादन भयो त्यही चामलै खानुपर्छ भन्ने थिएन हैन र अर्को हाम्रो सहज पहुँच थिएन दुर्गम पहाडी जिल्लाहरूमा दुर्गम ठाउँमा सहज पहुँच नभएको हुनाले उत्पादन भएको जुन त्यतिखेरको धान थियो त्यो हामीलाई पनि पुग्थ्यो इभन हामीले एक्सपोर्ट पनि गरिदिन्थ्यौँ दुईटा पिक्चर भयो नि त उत्पादन भयो एउटा त फुड ह्याबिट थिएन दुर्गम जिल्लाहरूमा त्यो भातै खानुपर्छ भन्ने कुरा थिएन र पहुँच पनि थिएन त्यो लैजाने ट्रान्सपोर्टेसनको पनि प्रब्लम भएको हुनाले जति उत्पादन भयो खाइयो र एक्सपोर्ट गरियो तर अहिले के भयो भनेदेखि ठ्याक्क उल्टो छ भूभाग त्यही हो हाम्रो क्षेत्रफल खाने जनसङ्ख्या बढ्यो फुड ह्याबिट चेन्ज भयो एसेसिबिलिटी दुर्गम ठाउँमा पनि भयो सडकको विस्तार त जुनसुकै उसमा पनि भइसकेको हुनाले अब त्यही अनुसारको यसको खपत बढिसकेपछि अब यो डिमान्ड फुलफिल हुनको लागि जुन यो इम्पोर्ट देखिन्छ एउटा त्यो भयो पोइन्ट अर्को कुरा जुन मैले गर्न चाहे जुन इम्पोर्ट हुन्छ हैन चामलको रूपमा त्यो चामल मात्रै त होइन त्यसको क्याटेगोरी त विभिन्न क्याटेगोरीमा छ हैन अब त्यो कनिकाको रूपमा छ पिठोको रूपमा छ हैन विभिन्न उसमा छ नि त चामलै भनेर त सबैलाई त भन्न मिल्दैन नि 5 अर्बको त्यो विभिन्न क्याटेगोरी छ त्यो छुट्याउनु पर्ने जरुरी हुन्छ हामीले स्वाटै भनिदिन्छौँ 5 अर्ब तर त्यसरी त अलि मिल्दैन बोल्न पनि हैन र अर्को मल्टी युज छ यसको र मल्टी पर्पस छ के मल्टी युज भन्दाखेरि अब यो चामल हामीले कन्ज्युम गर्छौँ कनिका एनिमल फिडमा पनि युज हुन्छ राइस ब्रान आउँछ त्यो पनि एनिमल फिडमा युज हुन्छ र अब मल्टिपर्पस कुरा गर्नुपर्दा अब यो विभिन्न उसमा जान्छ र मैले जुन अर्को कुरा गरेँ मैले क्याटेगोराइज गरिएको छैन कि त्यसमा आएको त देखिन्छ तर त्यो के आयो त तपाईले अघि नै भन्नुभयो नि त पिठो पनि आयो कनिका पनि आयो राइस ब्रान पनि आयो चामल पनि आयो त्यो त्यसरी हेर्नुपर्ने हुन्छ अथवा मसिनो चामल खाने ह्याबिट छ भने मसिनो नै उत्पादन गरौँ न त भन्ने जस्ता कार्यक्रमहरूलाई फोकस गरेर कार्यक्रमहरू ल्याउने प्रयास गरिएको पनि छ राइस मिल मोडलमा जस्तो निर्यात बढाउने गरिकन उत्पादन बढाउने तर्फ के सोच्नु भएको छ अब कुन कार्यक्रम कस्तो खालको कार्यक्रम ल्याउँदाखेरि चाहिँ यो जुन आयात भइरहेको कमोडिटी वाइज कुरा गरौँ अब आयात भएका कमोडिटीलाई कसरी हामीले बिस्तारै सब्स्टिट्युट गर्ने भन्ने यो कार्यक्रम मार्फत हामीले कार्यक्रमहरू मार्फत ल्याउने प्रयास गरिरहेका छौँ अब मैले ठ्याक्क तपाईलाई यो कार्यक्रम ल्याउँछु भन्ने अहिलेको अवस्थामा नभएको हुनाले कार्यक्रमै मैले भनिनँ तर यो योजना चाहिँ हाम्रो यो इम्पोर्ट सब्स्टिट्युट गर्ने केमा गर्न सकिन्छ र एक्सपोर्ट के गर्न सकिन्छ त्यति नै हाम्रो पोटेन्शियलिटी एक्सपोर्टमा पनि छ जस्तो कि मध्य प्रदेश अन्नको भण्डार त भनियो अन्नको एक्सपोर्ट गर्न नसके पनि डिफ्रेन्ट कमोडिटीज छ नि जस्तो कि माछा छ माछाको सम्भावना निकै धेरै छ र उत्पादन पनि धेरै भइरहेको छ हैन त्यसलाई बढाएर त्यसलाई त्यसको गुणस्तर पनि राम्रो गरेर क्वालिटीमा काम गरेर हामीले त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ त्यसको मार्केटिङ नपाएर कति फालेको अवस्था छ कुहिएर फालेको अवस्था छ हैन त्यसलाई चाहिँ हामीले कसरी सम्बोधन त्यो जुन मेजर इस्यु हुन्छ प्रब्लम हुन्छ त्यसलाई एड्रेस गर्ने खालको कार्यक्रमहरू चाहिँ हामीले ल्याएर अनि बल्ल क्वालिटीमा काम गरेर एक्सपोर्ट गर्न पनि सक्छौँ यो मैले एउटा दुईटा तपाईलाई एक्जाम्पल भने र मध्य प्रदेशमा उखुको पनि त्यति नै पोटेन्शियलिटी छ
नीतिगत केही समस्या जटिलता छ विगतकै दिनदेखि हैन, त्यसलाई समाधान गर्न बित्तिकै यहाँ मध्य प्रदेशमा चाहिँ उखुको पनि त्यति नै सम्भावना छ। सचिवको रूपमा काम गरिरहँदाखेरि तपाईँले प्रत्यक्ष फेस गर्नु परिरहेका चुनौतीहरू चाहिँ के छ? जनसङ्ख्या सबभन्दा बढी, क्षेत्रफल सबभन्दा थोरै भएको मध्य प्रदेश हैन, क्षेत्रफल सानो छ, पपुलेसन हाइली पपुलेटेड छ, चुनौतीहरू पनि धेरै छन्। त्यही अनुसार अब सबभन्दा पहिला चाहिँ अब म यहाँ कृषि सचिव प्रदेश सचिवको रूपमा कार्य गर्दाखेरि मैले सबभन्दा प्रत्यक्ष सबभन्दा पहिला जुन चुनौतीको रूपमा मैले पाएको जनशक्तिको अभाव एकदमै निकै, त्यो त हरेक लेभलमा छ हैन। भएको जनशक्तिमा पनि टेक्निकल हैन, टेक्निकली साउन्ड दक्ष जनशक्तिको कुरा अहिले हामी 40 जति दरबन्दी छ त्यसमा 40% मात्रै काम गरिरहेका छौँ र 40 मा पनि 20 जुन छ त्यो चाहिँ हामीले दक्ष जनशक्ति भन्न सक्छौँ हैन। त्यो आफूमै एउटा ठुलो चुनौती हो। कुनै पनि कार्यक्रमको नीतिको काम कुरा गर्छौँ, कार्यक्रमको काम गर्छौँ, त्यो कार्यक्रमलाई रोक्ने हैन, यही कुराहरू छन् हैन। अनि त्यसमा पनि हाम्रो अर्को भनेको क्यापेसिटी इन्हान्समेन्ट, भएका जनशक्ति नलेज त एभ्री डे हामीले लर्न गर्नुपर्ने हुन्छ हैन, सिक्दै जाने हो हामीले, तर यहाँ त्यो खालको पनि अलिकति हामीले बनाउनु पर्ने देखिन्छ। जस्तो कि भएकै जनशक्तिको क्यापेसिटी इन्हान्समेन्टको नयाँ टेक्नोलोजीसित फ्रेन्डली हुने ट्रेनिङ मार्फत अथवा भिजिट मार्फत त्यस्तो कुराहरू भयो हैन। अर्को मल्टी सेक्टोरल, जस्तो कि कृषि भन्न बित्तिकै यसमा चाहिँ अब भूमिको पार्ट पनि छ हैन, इरिगेसनको पार्ट पनि छ, तर इरिगेसन भनेको सिँचाइ हाम्रो अर्कोतर्फ छ, हाम्रो कोअर्डिनेसन छैन कि। कृषि हामी छौँ, त्यसमा कृषिलाई सिँचाइ चाहिन्छ, त्यो हामी सबैलाई थाहा छ, तर त्यो देखिएन कि। मल्टी सेक्टोरल एप्रोचमा हुनुपर्छ हाम्रो कृषि, त्यसमा चाहिँ अलिकति खाँचो छ, त्यसको खाँचो छ, तर आगामी दिनमा चाहिँ बिस्तारै त्यसमा सुधार हुने प्रयास चाहिँ जारी छ। र अर्को चुनौतीको रूपमा रहेको हाम्रो सदैव सिँचाइ त मैले भने मलको, अब मलको कुरा गर्नुपर्दा रासायनिक मल जुन छ हाम्रो एभ्री इयर त्यसको समस्या नै हुन्छ। अन्तमा के भन्नु छ यहाँको? कृषि विकास हामीले राष्ट्रिय स्वाधीनताको लागि गरेको भन्ने हाम्रो धारणा हुनुपर्छ। व्यक्तिको लागि होइन, स्थान विशेषको लागि होइन, यो राष्ट्रिय स्वाधीनताको लागि गरिएको हो कृषि विकास भन्ने हाम्रो सबैको धारणा हुनुपर्छ। र अर्को कुरा चाहिँ कृषि यो पेसालाई चाहिँ हामीले एकदमै मर्यादित पेसाको रूपमा हेरिदिने आग्रह पनि गर्न चाहन्छु, र यो हो पनि, किनकि उत्पादनै भएन भने हामीले के खान्छौँ, र उत्पादन गर्ने त अल्टिमेटली किसानै हो। त्यही भएर यो पेसालाई चाहिँ हामीले मर्यादित ढङ्गले हेर्नु पर्यो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आजलाई कृषि संवाद यति नै। आजको कृषि संवादमा हामीले कुराकानी गर्यौं मध्य प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर नम्रता सिंहसँग। हामी सबैलाई आज्ञा दिनुहोस्, नमस्कार। कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।